नमस्ते गाइज, यहाँलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ हामी एकदमै पपुलर सङ हिँड्दा हिँड्दैको सोलो सिक्न गइरहेको छौँ है। अब स्टार्ट गरौँ है, यो अघि बजाएको सोलोलाई हामी यही सोलोलाई पार्ट पार्ट डिभाइड गर्दै सिक्नेछौँ ताकि हामी सबैलाई सजिलो होस्। खास गरी यो भिडियो चाहिँ बिगिनर्सहरूको लागि मैले अपलोड गर्दैछु ताकि उहाँहरूले अप्ठ्यारो अप्ठ्यारो गिटार लेसन पनि सजिलै सिक्न सक्नुहोस् है। यति सिकौँ है पहिला सुरुमा फर्स्ट सेकेन्ड र थर्ड स्ट्रिङलाई दबाउने, दबाएर बजाउने एकचोटि सेभेन फेटमा है, अनि फर्स्ट स्ट्रिङ टेन फेट अनि नाइन फेट, त्यसपछि थर्ड स्ट्रिङको सेभेनदेखि नाइनमा ह्यामरिङ, अनि सेकेन्ड स्ट्रिङको सेभेन फेट है, अनि त्यसपछि डी कर्ड भन्दैन, डी कर्ड डीलाई यहाँदेखि साइड लिएर यहाँनिर सेभेन फेटमा राख्ने। फर्स्ट फिङ्गर पोजिसन हेरौँ, फर्स्ट फ्रेड फर्स्ट स्ट्रिङ सेभेन फेट, थर्ड स्ट्रिङ सेभेन फेट अनि सेकेन्ड स्ट्रिङ एट फेट, एकचोटि बजाउने। त्यसपछि फेरि अघि जस्तै टेन नाइन फर्स्ट स्ट्रिङमा, सेकेन्ड स्ट्रिङको एट टेन, अनि त्यसपछि फर्स्ट स्ट्रिङको सेभेन है। अब अनि त्यसपछि फेरि सेम रिपिट गर्ने एकचोटि, तर डी कर्ड पार्ट होइन, अगाडिको पार्ट मात्रै बजारै देखाउँछु नि म। यति बजाउने, त्यसपछि अब यो सिकौँ है, यसको लागि फिङ्गर पोजिसन याद गरौँ पहिला। फोर्थ स्ट्रिङ सेभेन फ्रेड, थर्ड स्ट्रिङ सिक्स अनि सेकेन्ड स्ट्रिङ फिफ्थ फ्रेड, स्ट्रमिङ म्याटर एकचोटि मात्रै गर्ने। त्यसपछि सेकेन्ड स्ट्रिङको सेभेनदेखि एटसम्म स्लाइड, त्यसपछि थर्ड स्ट्रिङको सिक्सदेखि सिक्स सेभेन, अनि त्यसपछि सेकेन्ड स्ट्रिङको फाइभमा बजाउने है। फेरि सेम तर यति मात्रै, सेम सेकेन्ड पल्ट चाहिँ फर्स्ट पल्ट यस्तो भयो, सेकेन्ड पल्ट यति बजाउने, त्यसपछि अनि भने फोर्थ स्ट्रिङको सेभेनदेखि नाइनमा ह्यामरिङ, त्यसपछि थर्ड स्ट्रिङको सेभेनमा बजाउने एकचोटि, सेभेनदेखि नाइन, त्यसपछि फेरि नाइनदेखि नै इलेभेन स्लाइड ब्याक टु नाइन, अनि चाहिँ सेभेन फोर्थ स्ट्रिङको नाइन, फेरि सेभेन थर्ड स्ट्रिङ, अनि थर्ड स्ट्रिङको नाइनदेखि इलेभेनमा स्लाइड, अनि सेकेन्ड स्ट्रिङको टेन हो दुईचोटि दुईचोटि बजाउने, अनि फेरि टेनदेखि पनि स्लाइड,
दुईचोटि बजाएको जसलाई टु टुवेल्भ दी अनि फर्स्ट स्ट्रिङको टेनमा दुईचोटि बजाउने अनि फोर्थ स्ट्रिङको टुवेल्भ है अनि त्यसपछि त्यसपछिको पार्ट छ यो पार्ट हेर्दा अप्ठ्यारो छ तर त्यति अप्ठ्यारो चाहिँ छैन सजिलै बजाउन सकिन्छ बस वी निड मोर प्र्याक्टिस है फोर्थ स्ट्रिङको फोर्थ स्ट्रिङमा नाइन फेड सेभेन फेड नाइन नाइन सेभेन नाइन अनि त्यसपछि थर्ड स्ट्रिङको सेभेन फिट र फोर्थ स्ट्रिङको नाइन फिटै राखेर सेभेन नाइन सेभेन अनि थर्ड स्ट्रिङको नाइन र नाइन र सेभेनमा पक्रेर नाइन सेभेन नाइन है त्यसपछि थर्ड स्ट्रिङकै इलेभेन नाइन इलेभेन अनि सेकेन्ड स्ट्रिङको टेन थर्ड स्ट्रिङको इलेभेन फेरि सेकेन्ड स्ट्रिङको टेन अनि सेकेन्ड स्ट्रिङको टुवेल्भ र फर्स्ट सेकेन्ड स्ट्रिङकै टेन टुवेल्भ टेन टे टुवेल्भ फर्स्ट स्ट्रिङको टेन र सेकेन्ड स्ट्रिङको टुवेल्भ टेन टुवेल्भ टेन अनि फर्स्ट स्ट्रिङकै टुवेल्भ टेन टुवेल्भ अनि टुवेल्भदेखि फोर्टिनमा स्लाइड अनि ब्याक टु टुवेल्भ अनि यति फर्स्ट स्ट्रिङको टेन सेकेन्ड स्ट्रिङको टुवेल्भ अनि ब्याक टु टेन है यति बजाएपछि अब लास्ट पार्ट छ यो चाहिँ फर्स्ट सेकेन्ड थर्ड तिनटै स्ट्रिङ टुवेल्भ साइडमा पक्रिने त्यसपछि बजाउने अनि फर्स्ट स्ट्रिङ फोर्टिन फिफ्टिन सेभेन्टिन फिफ्टिनदेखि सेभेन्टिन गर्दा स्लाइड ब्याक टु फिफ्टिन फोर्टिनदेखि फिफ्टिनमा ह्यामरिङ अनि ब्याक टु फोर्टिन फेरि यस्तो ह्यामरिङ गर्ने फेरि फोर्टिन बजाउने अनि ब्याक टु टुवेल्भ अनि टेन फर्स्ट स्ट्रिङको टेन सेकेन्ड स्ट्रिङको टुवेल्भ अनि टेनदेखि टुवेल्भ फर्स्ट स्ट्रिङकै टेनदेखि टुवेल्भ ह्यामरिङ अनि ब्याक टु टेन अनि सेकेन्ड स्ट्रिङको टेनदेखि टुवेल्भ ह्यामरिङ अनि फर्स्ट स्ट्रिङको टेन अनि ब्याक ह्यामरिङ टुवेल्भदेखि टेनमा सेकेन्ड स्ट्रिङमा अनि थर्ड स्ट्रिङमा थर्ड स्ट्रिङको इलेभेनमा बजाउने अनि नाइनदेखि इलेभेनमा थर्ड स्ट्रिङकै ह्यामरिङ अनि फोर्थ स्ट्रिङको टुवेल्भ फेडमा फेरि एकचोटि बजाउनु होला Thank you.
चाहिँ साथीहरू अलिक प्र्याक्टिस गर्नुपर्छ, अप्ठ्यारो त अप्ठ्यारै छ, बट इफ यु प्र्याक्टिस यु क्यान डु एभ्रिथिङ है. ओके, बाई.